विवाद चाहिँ कस्तो भने तपाईको र मेरो तपाईँ लिने म दिने भइसकेपछि तपाईको र मेरो बिचमा भएका सम्झौताहरूलाई अक्षरशः पालना गर्यो भने यो विवाद आउँदैन। तर अहिले म सुन्दैछु त्यो प्रमोद खरेलजीको गीत चाहिँ 5 वर्षको लागि मात्रै दिएको हुँ मैले भन्ने उहाँको एग्रिमेन्टमा त्यो थियो अरे। अब उत्पादक कम्पनीले चाहिँ होइन कहाँ हुन्छ त्यो त मैले गरिसकेपछि मेरो लगानी भएपछि मेरै हुन्छ भन्ने उहाँहरूको यो कहाँ उहाँहरू हो र यो बाटो त हामीले बनाएको हो हामी यो बाटोमा तर उहाँहरूलाई थाहा छैन हामीले बनाएको बाटोमा उहाँहरू पिच गर्दै हुनुहुन्छ। तपाईहरुले गोरेटो बनाइदिनु भयो त्यसलाई फराकिलो हुँदै गयो हामीले बनाइदिएको बाटोमा उहाँहरू पिच गर्नुहुन्छ अनि पिचमा हिँड्नुहुन्छ तर बाटो त बनाउने पहिलो पुस्तै हुन् पुराना कलाकारहरू नै र नयाँ पुस्ता बिचको ग्याप छ। भन्नेले जे भने पनि तिमी मेरी आमा भन्नेले जे भने पनि तिमी मेरी आमा आमा जस्तै बन तिमी नबन सानीमा। होइन त्यो गीतको पनि अब पहिला पनि मैले यस्तो गीतहरू कविताहरू लेख्ने गर्थेँ तर प्रकाशित गरिया थिएन होइन। पत्रिकाहरूमा 1-2वटामा चाहिँ मेरो गीतहरू छापिन्थ्यो। नझुकुन हाम्रा शिरहरू नझुकुन हाम्रो स्वाभिमान पुर्खाले आर्जेको हाम्रो मुलुक गर्नु छ दिएर बलिदान। त्यो नाटक हाम्रो 15 दिन जति चलेको थियो र त्यो बेलामा मैले 700 रुपियाँ पाएको थिएँ। 2038 सालको 700 भनेको त अहिले चाहिँ हाम्रो वर्तमान परिस्थितिमा दिएको पारिश्रमिकमा म सन्तुष्ट छैन त्यो बेलाको पारिश्रमिकले। तर त्यो चुइची पारेर मैले टेलिभिजनमा आउनुभन्दा अगाडि पहिले मैले एउटा दाग भन्ने फिल्ममा पनि युज गरेको थिएँ तर त्यति त्यसलाई त्यहाँ फिल्ममा चाहिँ त्यति मान्छे दर्शकहरूले चाहिँ के हुन्छ भने फिल्मबाट चाहिँ त्यति थाहा नपाउँदो रहेछन्। लोकतन्त्रको सर्वोपरि मान्यता अभिव्यक्ति स्वतन्त्रता मानव अधिकारको सिद्धान्त सामाजिक न्याय र समुदाय बीच सद्भाव अहिंसा र शान्तिको मार्ग राष्ट्रको स्वाभिमान र जनताको विकास व्यावसायिक मर्यादाको लागि हाम्रो पत्रकारिता हिमालय टाइम्स राष्ट्रिय दैनिकको विशेष प्रस्तुति हिजाब विमर्श। आदरणीय दर्शकबिन नमस्कार। विगत लामो समयदेखि अर्थात् विगत 25 वर्षदेखि नेपाली पत्रकारिताको मेन स्ट्रिममा रहेर छापा माध्यमबाट विभिन्न विषयहरू उठाउँदै आएको हिमालय टाइम्स दैनिकले पछिल्लो समय डिजिटल माध्यमबाट पाठक दर्शकमाझ पुग्ने कोसिस गरिरहेको छ। यसै सन्दर्भमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरू लिएर विमर्श गर्दै आइरहेका छौँ। भाषा साहित्य कला संस्कृतिका विज्ञहरू राजनीतिक क्षेत्रका विज्ञहरू आर्थिक क्षेत्रका विज्ञहरू अर्थात् विभिन्न क्षेत्रमा विशिष्टता हासिल गर्नुभएका व्यक्तित्वहरूलाई लिएर विमर्श गर्ने गर्छौँ। यसै सन्दर्भमा विगत लामो समयदेखि नेपाली कला क्षेत्रमा आफूलाई समर्पण गरेर एक खालको उचाइ प्राप्त गर्नुभएका सर्जक हामीमा आज उपस्थित हुनुहुन्छ। खास गरी बालबालिकादेखि लिएर अथवा धेरै दर्शकहरूमा चुइँ पारेर नामबाट उहाँ प्रख्यात हुनुहुन्छ। यति भनिसकेपछि यहाँले थाहा पाइसक्नु भएको छ आजको हाम्रो पाहुना को हुनुहुन्छ भनेर। हो आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ वरिष्ठ कलाकार उत्तम केसीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। के गर्दै हुनुहुन्छ आजभोलि? यही त हो अब कलाकारिता क्षेत्रमा लागेको मान्छे यसो कलाकारिता क्षेत्रतिरै रमाइरहेको छु। अहिले विगत 9-10 महिना अगाडिदेखि चाहिँ अलिकति हामी शिथिल अवस्थामा पनि चलिरहेछौँ। कोरोनाकोले मारमा पर्यौँ। कलाकारिता क्षेत्र यो 9 महिना 10 महिना पछि चाहिँ बल्ल अलिकति बामी सर्ने स्थितिमा फेरि सुरु भएको छ। त्यसै गरेर यही कला क्षेत्रमै अलिअलि लागिरहेको छु। कला क्षेत्रकै विषयमा हामी चर्चा गरौँला कुरा गरौँला। मैले थोरै अलिकति अगाडि यो अहिलेको देशको राजनीतिक उथलपुथल राजनीतिक घटनाक्रम सरफेरि अलिक कता राजनीतिमा पनि कता कता विकास बोर्डको सदस्य राजनीतिक नियुक्तिमा खाएको मान्छे हजुर के प्रभाव पार्छ यो राजनीतिक परिवर्तनले एउटा कलाकारलाई अथवा वर्तमानको अवस्थाले कतिको पिरोल छ? अब हेर्नुहोस् यो वर्तमान स्थितिमा त अब मलाई मात्र होइन यो देशवासी सम्पूर्णलाई पिरोलेकै छ। किनभने हामीले 5 वर्षसम्म एउटा स्थिर सरकार चाहेको थियौँ र जनताहरूले सबैले मिलेर नेकपाको
नेतृत्वमा एउटा 5 वर्ष देशको विकासका लागि स्थिर सरकार आवश्यक पर्छ। हामी समृद्धि गर्छौँ, विकास गर्छौँ, हामीलाई 5 वर्ष दिनुस् भनेर जनतालाई लाछाप गरेर लाछाप सामान्य लगाइदिए, 2/3 नै दिएका थिए। 2/3 लगभग 2/3 हिसाबमा दिए। तर परिस्थिति के भयो भने अब चलाउन सरकार चलाइरहने पक्ष र सरकार चलाउने पक्षकै भित्रमा चाहिँ अलिकति मनमुटावहरू बढ्दै गयो। सरकार चलाइरहेको र सरकारलाई सहयोग गर्ने पक्षबीच मनमुटाव हुनाले व्यक्तिगत मनमुटावले गर्दाखेरि अहिले हामी सबैजना मारमा परिरहेछौँ। अब यसमा अहिले सरकार पक्ष प्रधानमन्त्रीज्यूले मैले काम गर्न सकिनँ, मलाई काम गर्न दिएनन् भनेर एउटा संसदलाई अहिले विघटनको अवस्थामा राख्नुभएको छ र विघटन पनि भएको छ। र यो कुरा चाहिँ अहिले अब सर्वोच्च अदालतमा चाहिँ एउटा न्यायिक प्रोसेसमा भइरहेको भएर यसमा खासै हामीले केही अहिले बोलिहाल्नुपर्ने अवस्था छैन। सर्वोच्चले के निर्णय गर्छ, सर्वोच्च अदालतले के निर्णय गर्छ त्यसपछि बल्ल त्यसपछि अब सर्वोच्च निकायले सर्वोच्च होइन गरेको न्यायालयले चाहिँ अब के आउँछ त्यो अनुसार फेरि अब देशको परिस्थिति बदलिँदै जाला। अहिलेको हिसाबमा चाहिँ मैले भन्दाखेरि नहुनु पर्ने थियो, भयो, यसमा दुःख छ र परिस्थिति सम्हालेर अहिले जानुपर्छ। र अहिले जुन ओली सरकारको एउटा गति स्थिर रूपमा गति लिँदै थियो र यसलाई अवरुद्ध भएको जस्तो अलिअलि महसुस भएको छ मलाई चाहिँ। त्यो विषयमा अरू ज्यादा चाहिँ मैले केही भनिनँ। हुन्छ, म थोरै जोडेको मात्रै। हामी कला संस्कृतिकै कुरा गरौँला। यो क्षेत्रमा कसरी आउनुभयो? म चाहिँ बच्चैदेखि मेरो सानै उमेरदेखि नै अलिकति मेरो बालापनदेखि नै म अलिकति घरमा भन्नुहुन्थ्यो अब अलि यो छटपटे छ, यसले के गर्छ होइन, अब यो भन्नुहुन्थ्यो। अलि हँसी ठट्टा मजाकमै लागिरहेको मान्छे, गाउँकै सेरोफेरोमा हुर्केको मान्छे। अब अहिले मात्रै अब हाम्रो यो काठमाडौँको वरिपरि छेउछाउ पनि सबै नगरपालिका भए, नत्र हामी नेपालटार मनमैजू नेपालटार गाउँमा जन्मिएको मान्छे हुँ र अहिले त्यही मनमैजू नेपालटार अहिले तारकेश्वर नगरपालिका नेपालटार भएको छ। उत्तम केसी नेपालटार। हजुर उत्तम केसी म नेपाल हुँ, मेरो थर चाहिँ नेपालटारको बासिन्दा, नेपालहरू बसेको टार भएर नेपालटार भएको हो। पहिलो अभिनय के थियो होला अथवा कसरी? अनि त्यो बच्चा नै उसमा स्कुलदेखि नै हामी त्यस्तो काम गर्न थाल्यौँ। नाटकहरू स्कुलमा केटी बनेर पनि नाच्यौँ होइन, केटा बनेर पनि त्यसरी नै नाच्यौँ। अनि हाम्रो गाउँमा चाहिँ अब यो देउसी भैलो गरिसकेपछिको पैसा भएको जम्मा भएको पैसाले एउटा फेरि सांस्कृतिक कार्यक्रमहरू गर्ने। त्यो बेलामा त अब राजाहरूको जन्मोत्सवमा सांस्कृतिक महोत्सव मनाइन्थ्यो। त्यस्तै हिसाबले चाहिँ गाउँमै हामी स्टेजमा बारीको पाटोमा चाहिँ स्टेज बनाएर नाचगान गर्ने नाटक गर्ने गर्दै गयौँ। त्यस्तै क्रमले चाहिँ मैले चाहिँ 2000 सायद 34-35देखि नै रङ्गमञ्च यात्रा सुरु गरे पनि अब राष्ट्रिय रङ्गमञ्चमा चाहिँ 38 सालदेखि राष्ट्रिय नाचघरमा एउटा जोइ टिङ्ग्रे भन्ने नाटकबाट चाहिँ नाटकको प्रवेश गरेको। 38 सालमा राष्ट्रिय नाचघरको रङ्गमञ्चमा हजुर पहिलो थियो त्यो तपाईँको औपचारिक रूपमा? हजुर। त्यसबाट कति रकम पुरस्कार अथवा पारिश्रमिक पाउनु भएको थियो? पारिश्रमिकको हिसाबमा अहिले भन्यो भने मलाई अहिले चाहिँ बरु लाज लाग्छ। हेर्नुहोस् अहिले पारिश्रमिकको हिसाबमा त्यो बेलामा मैले पाएको पैसा र अहिलेको यो कला क्षेत्रमा पाएको पैसामा त्यो बेलाको पैसाले धेरै नै जितेको थियो। 2038 सालमा मैले त्यहाँ त्यो नाटक हाम्रो 15 दिन जति चलेको थियो र त्यो बेलामा मैले 700 रुपियाँ पाएको थिएँ। 2038 सालको 700 भनेको त अहिले चाहिँ हाम्रो वर्तमान परिस्थितिमा दिएको पारिश्रमिकमा म सन्तुष्ट छैन। त्यो बेलाको पारिश्रमिकले धेरै उत्साहित बनायो। पहिलो रकम के गर्नुभएको थियो होला? अनि त्यो चाहिँ के थियो भने म चाहिँ अलिकति हँसी मजाक ठट्टा रमाइलो गर्नुपर्ने मान्छे। मैले त्यो पैसा मेरो साथीभाइहरूसँगै बस्दै साथीभाइहरूसँग रमाइलो गर्दै नै सिद्ध्याएँ। मैले त्यसलाई कुनै एउटा निश्चित उद्देश्यमा लगाउन सकिनँ। नाटकमा लामो समय रहनुभयो। हजुर। त्यसपछि टेलिभिजनको पर्दामा आउनुभयो। त्यो नाटक खेल्दा खेल्दै बिस्तारै हुँदै हुँदै त्यो बेलामा त नेपाल टेलिभिजनको स्थापना पनि भएको थिएन। 2041 साल माघदेखि परिक्षण प्रसारण भए जस्तो लाग्छ। औपचारिक त 42 सालदेखि हो। त्यसपछि हामी नाटक खेल्ने मान्छेहरूको ग्रुपहरू हुँदै हुँदै त्यो बेलामा हामी सृजना समूह भन्नेमा थियौँ। अब यो हाम्रो श्रद्धेय कलाकार निर शाहज्यूको एउटा श्री समूह भन्ने थियो।
त्यो श्री समूहको टिम चाहिँ हाम्रो निरसाज्यू टेलिभिजनको अध्यक्ष भइसकेपछि त्यो टिमको धेरै मान्छेहरू नेपाली टेलिभिजनमा जागिर प्लस कलाकारिता पनि सुरु गर्नुभयो अनि हामी चाहिँ त्यसमाबाटै संसर्ग भएर टेलिफिल्महरूतिर खेल्न थाल्यौँ। अनि 2042 सालमै मैले त्यो युधिर शमशेर थापा उपन्यासकार उहाँको निर्देशनमा एउटा आजित भएर भन्ने एउटा टेलिफिल्म पनि पहिलो टेलिफिल्म आजित भएर हजुर। त्यसपछि कति जति आए? त्यसपछि थुप्रै आए, मन भावना झ्याउकिरी हुँदै थोरै भए पुगेश्वरी चेतना हाम्रो लय सङ्ग्रौलाज्यूको निर्देशनमा बनेको त्यसैबाट चुइची पारेको हजुर। त्यो चाहिँ जीवनचक्र भन्ने टेलिफिल्ममा चाहिँ मैले लय सङ्ग्रौलाज्यूकै टेलिफिल्ममा चुइची पारेर भनेर एउटा थेगो बोलेको थिएँ। अनि त्यो थेगोले गर्दाखेरि अहिलेसम्म पनि मलाई धेरै जस्तो होइन, म पनि यहाँसँग धेरै ठाउँमा गएको छु, ओ चुइची पारेर आयो भनेर टाढैबाट हजुर हो त्यही रमाइलो चाहिँ एउटा पक्ष चाहिँ त्यसले पनि जन्माएको छ। तर त्यो चुइची पारेर मैले टेलिभिजनमा आउनुभन्दा अगाडि पहिल्यै मैले एउटा दाग भन्ने फिल्ममा पनि युज गरेको थिएँ। तर त्यति त्यसलाई त्यहाँ फिल्ममा चाहिँ त्यति मान्छे दर्शकहरूले चाहिँ के हुन्छ भने फिल्मबाट चाहिँ त्यति थाहा नपाउँदो रहेछन् जति चाहिँ टेलिभिजन सबैको घर घरमा भयो। हजुर, अब ठुलो पर्दा त फिल्ममै के अरे हलमै गएर हेर्नु पर्यो, हलमै गएर हेर्नुपर्ने भएर पनि हुनसक्छ। थोरै दर्शकहरूले हेर्नु भयो होला, त्यसले अलिक पपुलर पाएन। ठुलो पर्दाको पहिलो कुन थियो होला? मैले ठुलो पर्दाको फिल्ममा चाहिँ हाम्रो मोहन निरौलाज्यूको एउटा सहनिर्देशनमा बनेको त्यो आदर्श नारी भन्ने फिल्ममा चाहिँ सानो एउटा झुलुक्क देखा परिया मात्रै हो त्यसमा, त्यस्तो हो। तर मोहन निरौलाज्यूकै मैले निर्देशनमा चाहिँ मेरो पहिलो फिल्म भनेर चाहिँ हिसाब गर्दाखेरि पुकार भन्ने चलचित्रमा चाहिँ मैले 49 साल हो कि जस्तो 48-49 सालतिरबाट ठुलो पर्दाको फिल्ममा चाहिँ अलि राम्रो भूमिका खेलेको हो। त्यहाँदेखि अहिलेसम्म आउँदा कति जति फिल्ममा अभिनय गर्नु? 200 भन्दा बढी नै भइसक्यो होइन। अनि त्यसले गर्दाखेरि अब कति यति नै भन्ने मैले निर्क्युल गर्न सक्दिनँ। मैले 200 जति चाहिँ पहिला चाहिँ यसो नोट गरेर पनि राख्थेँ अनि फिल्महरूको नामहरू, तर त्योभन्दा पछाडि राखेको छैन। अझ बढी 300 को हाराहारीमा पुग्यो होला जस्तो लाग्छ। सिरियलहरू कति पुग्यो होला? टेलिफिल्महरू पनि लगभग अब सानो टुक्रिएर यो सिरियल जस्तो गरेर त्यो पनि तपाईँको 100 को हाराहारीमा पुग्न लाग्यो। पछिल्लो समय टिभीका कार्यक्रमहरू केही कम भएका छन् अनि युट्युबले यसको ठाउँ लिइरहेको छ। यहाँ पनि विभिन्न युट्युबको उसमा देखिने गर्छ, धेरै देखिने कलाकार मात्रै पर्नुहुन्छ। हजुर हजुर। यो सबै ठाउँ युट्युबले लिइरहेको हो होइन? यस्तो छ, टेलिभिजनमा पनि टेलिफिल्महरू त नआएको होइन, आइरहेकै छन्। त्यो कस्तो भने अहिले यो डिजिटल प्लेटफर्मले गर्दाखेरि मान्छेहरूलाई धेरै सुविधा सम्पन्न गराइदियो। टेलिभिजनमा प्रस्तुत गरेका कार्यक्रमहरू पनि युट्युबमा राख्छौँ, त्यो पनि भयो। अनि सजिलो माध्यम भएको भएर टेलिभिजनमा मात्रै प्रोग्राम देखाउँदाखेरि हप्तामा 7वटा टेलिफिल्म आउँथ्यो भने अब टेलिभिजन र यो कलाकारिता क्षेत्रमा लाग्ने युवाहरूको जमात चाहिँ एकदमै व्यापक रूपमा बढेकोले मान्छेहरूले चाहिँ आफ्नो प्लेटफर्म आफै बनाउन थाले। त्यसको लागि चाहिँ युट्युब माध्यम बन्न सक्यो। त्यसले गर्दाखेरि युट्युबबाट पनि अहिले आफ्नो मनका इच्छाहरू पुरा गरिरहेछन्। अझ युट्युबलाई छोडेर अहिले त हेर्नुहोस् अब फेरि यो टिकटकको जमाना आइरहेछ होइन। टिकटकमा आइएन भने त मान्छे कलाकारै होइन जस्तो पनि भइरहेछ। अब नयाँ यहाँ पनि धेरै टिकटकमा आएको देखिन्छ। होइन, मैले पनि यस्तो भयो, टिकटक मैले पनि बनाउने कस्तो भने अब यो लकडाउनको बेलामा चाहिँ घरमै बसियो, घरमै बसेर हेर्दा हेर्दा अरूहरूको टिकटक हेर्ने, अरूहरूको त्यो युट्युब हेर्ने गर्दा गर्दै अनि आफूलाई पनि धेरैले खोइ तपाईँको टिकटक देखिएन भन्ने चाहिँ दर्शकहरूको एउटा भनौँ न फोनमा कसैले कि उसमा फेसबुकतिर म्यासेज भएछ। त्यसपछि अनि मैले पनि टिकटकहरू बनाउन थालेँ। दर्शकहरूले मन पराइरहनु भएको छ, कहिलेकाहीँ बनाउँछु। पछिल्लो समय यहाँको टेलिभिजनमा आएको हाँस्य सिरियल थियो हजुर, जे होला होला हजुर, अहिले आइरहेछ। यो जे होला होला चाहिँ कस्तो भने अब हाम्रो रमाइलो टेलिभिजनबाट आइरहेको थियो। कुरा के भयो भने त्यो टेलिभिजनमा चाहिँ हामी लकडाउनको अवस्थामा थियौँ। लकडाउनको अवस्थामा हामी
टेलिफिल्मलाई चाहिँ अलिकति हामीले खुम्चिएर एउटा घरभित्रै मात्रै बनाइरहेको थियौँ र त्यसलाई चाहिँ अलिकति बाहिर पनि लानुपर्ने अवस्था थियो र त्यो अवस्था चाहिँ लकडाउनको कारणले अलिकति गर्न सकिएन। त्यसले गर्दाखेरि चाहिँ अलि त्यो बेलामा चाहिँ हामीले अब लकडाउनमा धेरै भिडभाड पनि गर्न नहुने अवस्था भएर हामीले केही समयको लागि अहिले त्यो ब्रेक गरेका छौँ। यसलाई कन्टिन्यू म फेरि गर्छु। पछिल्लो चलचित्र के थियो? पछिल्लो चलचित्र त मैले खेलेको त 9 नबन्नु ल, 1000 जुनीसम्म, 9 नबन्नु लको सिरियलमा सबैमा 1000 जुनीसम्म यिनीहरू नै हुन्। अहिले लकडाउन पछि अहिले लकडाउनको बेलामा चाहिँ कुनै सिनेमाहरू त्यो खासै त्यस्तो सुटिङ भएका छैनन्। एक दुईवटा सानो सानो बजेटका फिल्महरू बनिरहेछन्, त्यसमा अलि त्यति मैले इन्ट्रेस्ट दिइरहेको छैन। नाटकबाट आउनुभयो, टेलिसिरियलहरू थुप्रो भए, फिल्ममा पनि हुनुभयो। पछिल्लो समय उत्तम केसीको परिचय बदलिएको छ भन्छन् नि, गीतकार उत्तम केसी हुनुभएको छ। होइन, त्यो गीतको पनि अब पहिला पनि मैले यस्तो गीतहरू कविताहरू लेख्ने गर्थेँ, तर प्रकाशित गरिएको थिएन होइन। पत्रिकाहरूमा एक दुईवटामा चाहिँ मेरो गीतहरू छापिन्थ्यो। पहिला पनि हाम्रो पहिला छापिएका कविताहरू अहिले पनि छन्। कहिलेकाहीँ अब त्यो हेरेर बसिरहेको बेलामा पछिल्लो गीत कविता पहिलेदेखि लेख्नुहुन्थ्यो, तर म पनि हो है भनेर आएको थिएन। र त यस्तो रेकर्ड गरेपछि, गीत रेकर्ड गरिसकेपछि चाहिँ गीतकार भनेर परिचय हुँदो रहेछ। कुरा के पर्यो भने यो हाम्रो देशमा चाहिँ यो अहिलेको ओली सरकारले चाहिँ एउटा राष्ट्रलाई, हाम्रो देशमा चाहिँ थिचोमिचो गरेको, हाम्रो भूभाग चाहिँ हराएको बेलामा हाम्रो नक्सा नयाँ जारी भइसकेपछि त्यो लिपुलेक लिम्पियाधुरा सहितको नक्सा निक्लिएपछि चाहिँ फेरि भारतबाट चाहिँ अलिकति अर्कै किसिमको प्रतिक्रियाहरू आइसकेपछि चाहिँ होइन, हामी नेपालीहरूले पनि एउटा जागरुक हुनुपर्छ भनेर चाहिँ त्यो एउटा गीत मैले त्यो लकडाउनकै समयमा लेखेको थिएँ। के छ त्यसको? नझुकुन हाम्रा शिरहरू, नझुकुन हाम्रो स्वाभिमान, पुर्खाले आर्जेको हाम्रो मुलुक गर्नु छ दिएर बलिदान भन्ने एउटा लेखेँ। राष्ट्रभक्तिको त्यो गीतलाई पनि फेरि हाम्रो मिलापमा चाहिँ छापियो र त्यो छापिन त्यहाँ प्रकाशित हुनासाथ मेरो एकजना साथी जीवन साईले चाहिँ यो गीतलाई चाहिँ गीत बनाउनु पर्यो। निर्देशक जीवन साईले चाहिँ उहाँले के भन्नुभयो भने यो गीत चाहिँ निकाल्नलाई तपाईँ के हुन्छ भन्नुभयो। साईराम पिक्चर्सले एउटा गीत खोजिरहेछ राम्रो यस्तै राष्ट्रिय गीत भनेपछि ठिक छ बनाउनुहोस् न भनिसकेपछि उहाँले हाम्रो सिडी विजय अधिकारीलाई कम्पोज गर्न दिनुभएछ र उहाँले आफैले गाउनुभयो। उहाँको श्रीमतीले पनि गाइदिनु भयो र त्यो असाध्यै राम्रो जोसपूर्ण गीत राष्ट्रिय भावनाले राम्रो बनेको छ। त्यसमा धेरै कलाकार पनि सहभागी हुनुहुन्छ, खेल्नु भएको छ। अनि हाम्रा राष्ट्रिय कलाकारहरूलाई पनि मैले त्यो लकडाउनकै बेलामा एकदमै डराइकन ठुलै समूह जम्मा पारेर मैले त्यो गरेँ। र यस्तै गरेर अब एउटा चाहिँ मैले एउटा सानीमा भन्ने अरू गीत पनि छ। यो सानीमा भन्ने एउटा मैले यो सिरियलको रूपमा प्रस्तुत गर्न खोजिरहेको थिएँ र त्यसको अहिले गीत पनि फेरि ठ्याक्कै एउटा कम्पोज भइसकेको छ मेरो। अब यो सोमबारदेखि रेकर्डिङ छ। हजुर, सोमबार रेकर्डिङ छ। अनि त्यो अर्को एउटा यो अहिले आजकलको यो टिकटकको भाइ बहिनीहरूलाई पनि यो टार्गेट गरेर अर्को एउटा पनि गीत तयार भइसकेको छ। त्यो चाहिँ अलिकति भाइरल टाइपको छ। यो चाहिँ सानी भनेको आमा जस्तो एउटा अब हाम्रो चाहिँ एउटा आमाले जन्म दिएको होइन कि अर्को सौतिनी आमा, एउटा आमा मरिसकेपछि सानी आमा ल्याउने बाउको चलन हुन्छ नि। बाउले बिहा गरेर ल्याइसकेपछि अनि त्यो बैलाको बच्चालाई चाहिँ अब आफूले बच्चा नजन्माएसम्म चाहिँ राम्रो हेरविचार गर्ने र आफू पछि आफ्नो पनि सन्तान भइसकेपछि सौतेनी व्यवहार गर्ने त्यो जुन दृश्य त्यो भएर त्यो उसमा चाहिँ एउटा सिरियल टाइपको चलचित्र कर्मी भएको हुनाले गीतमा पनि पुरै कथा हाल्नु भएको छ। कथानकै छ। अब दुई लाइन त्यसको चाहिँ त्यो चाहिँ कस्तो भने भन्नेले जे भने पनि तिमी मेरी आमा, भन्नेले जे भने पनि तिमी मेरी आमा, आमा जस्तै बन तिमी नबन सानीमा भनेर यसरी यो छ। जस्तो त्यसमै अर्को लाइन चाहिँ के भने जन्मको दोष हो कि होइन भाग्यको खेल, आमा तिमीले मायामा किन गर्छौ झेल। यसरी
छोराले बच्चाले त्यो आफ्नो आमा सम्झिरहेको आमालाई यो प्रश्न उत्तर गरेर ढिलो आयो कडा आयो भने जस्तै अब सशक्त गीतकारको रूपमा पनि उत्तम केसी गीतकारको रूपमा पनि हाम्रो त्यो भन्दा पनि यसो मनमा लागेका भावनाहरू कोर्ने हो। अब सबैले यस्तो अन्तरकुनामा पहिलेदेखि थियो, अहिले प्रस्फुटन भइरहेछ। अथवा अघि पनि भन्नुभयो यहाँले डायरीमा कता लेखेर थन्काउने गर्नुभएको थियो, अहिले अब ल्याउँ पाठकमाझ दर्शकमाझ भनेर ल्याउनु भयो। हजुर, यो गीत सङ्गीतको विषयमा विवाद आइरहेका हुन्छन्। अहिले पनि पछिल्लो समय प्रमोद खरेल र अनि बिन्दावासिनीको विषयमा पनि विवाद आइरहेको छ। हजुर, यसलाई कसरी लिनुभएको छ अथवा यसको बारेमा यस्तो छ, पहिला सुरुमा चाहिँ कस्तो हुन्छ भने गीतहरू लेखिसकेपछि गीतहरू गाउने भइसकेपछि अलिकति यो कपिराइटका कुराहरू पहिला थिएनन्। अब अहिले कपिराइटको कुराहरू आइरहेछन् र कपिराइटको कुरा आइसकेपछि भने जो स्रष्टा सर्जकहरूले जुन एउटा सिर्जना गर्नुहुन्छ त्यो गीतको असली हकदार त स्रष्टा सर्जक नै हुन्छन्। र त्यो स्रष्टा सर्जक हुन्छन् भन्दैमा हाम्रो गीत तयार पारिदिनको लागि पनि त यहाँ एकजना निर्माताको जरुरी हुन्छ। उहाँसँगको सहकार्यमा त्यो गीत तयार गरिन्छ। एउटा सुनौ लाग्ने अथवा सुनिरहँ लाग्ने गीत त हाम्रो कानमा ठोकिँदासम्म गीत लेख्ने मान्छे, सङ्गीत गर्ने मान्छे, कम्पोज गर्ने मान्छे, उत्पादन गर्ने मान्छे, सबै लगानी गर्ने मान्छे, धेरैको संयोजनबाट बल्ल एउटा गीत बन्छ। अनि त्यो विषयमा चाहिँ के हुन्छ भने यो कपिराइट आइसकेपछि, कपिराइटको सिस्टम आइसकेपछि चाहिँ त्यो के हुन्छ भने विवाद चाहिँ कस्तो भने तपाईँको र मेरो, तपाईँ लिने म दिने भइसकेपछि तपाईँको र मेरो बिचमा भएका सम्झौताहरूलाई अक्षरशः पालना गर्यो भने यो विवाद आउँदैन। तर अहिले म सुन्दैछु त्यो प्रमोद खरेलजीको गीत चाहिँ 5 वर्षको लागि मात्रै दिएको हुँ मैले भन्ने उहाँको एग्रिमेन्टमा त्यो थियो अरे। अब उत्पादक कम्पनीले चाहिँ होइन कहाँ हुन्छ, त्यो त मैले गरिसकेपछि मेरो लगानी भएपछि मेरै हुन्छ भन्ने उहाँहरूको यो बिचमा अहिले विवाद परिरहेको छ। विषयमा मुद्दा पनि छ। अब यसमा चाहिँ अब सम्बन्धित अब मुद्दाको पनि छिनोफानो त गर्छ नै। तैपनि म चाहिँ के भन्छु भने जसले जे गरे पनि तपाईँको एउटा जुन सिस्टममा एग्रिमेन्ट सिस्टममा गरिसकेपछि त एग्रिमेन्टमा जे कुरा लेखिएको हुन्छ त्यसकै हक हुन्छ, त्यही अनुसारको चल्नुपर्छ। दुवै पक्षलाई म चाहिँ त्यो एग्रिमेन्ट हेरेर ठ्याक्क दुवैजनाले नै आफ्नो समस्याको समाधान गरिदिएर चाँडै यसको निकास ल्याइदिनु होला भन्न चाहन्छु म चाहिँ। म फेरि फर्केँ कला क्षेत्रमै। विगत लामो समयदेखि हुनुहुन्छ यहाँ र कुनै पनि समय यो वर्ष उत्तम केसीको अलिक कम भयो भन्ने छैन। सुरुदेखि नै अहिलेसम्म लगातार रूपमा आइरहनु भएको छ। हरेक वर्ष फिल्म, टेलिसिरियल केही पछिल्लो समय त टिकटकमा भाइरलै हुनुहुन्छ। त्यो समयको कला अथवा जुन पहिलाको जुन कला र अहिलेको कला क्षेत्रका व्यक्तिहरूमा के फरक पाउनुहुन्छ, कस्तो पाउनुहुन्छ? पहिलाको र अहिलेकोमा चाहिँ मैले देखेको चाहिँ खासमा चाहिँ पहिलाका कलाकारहरू चाहिँ एकदम अलि बढी अनुशासित अलि मर्यादित संयमित हुनुहुन्थ्यो भने अहिलेको कलाकारहरूमा चाहिँ त्यति मर्यादित र संयमित हुनुहुन्न। काहीँ केही पर्यो कि झडङ्ग भएर एकदम एक्सनमा उत्रिहाल्ने र त्यो पनि छ। र अर्को कुरा आफूभन्दा माथिको पिँढीलाई चाहिँ कहाँ उहाँहरू हो र यो बाटो त हामीले बनाएको हो, हामी यो बाटोमा, तर उहाँहरूलाई थाहा छैन हामीले बनाएको बाटोमा उहाँहरू पिच गर्दै हुनुहुन्छ। गोरेटो बनाइदिनु भयो, त्यसलाई फराकिलो हुँदै गयो। हामीले बनाइदिएको बाटोमा उहाँहरू पिच गर्नुहुन्छ अनि पिचमा हिँड्नुहुन्छ। तर बाटो त बनाउने पहिलो पुस्ता हुन्, पुराना कलाकारहरू नै र नयाँ पुस्ता बिचको ग्याप छ। पुरानो पुस्तालाई नयाँ पुस्ताले मान्दैन, हामी नै हौँ अहिले सर्वसर्वा भन्ने खालको अलिकति सबै छैनन् त्यस्तो, सबै त त्यस्तो हुनुहुन्न, तर त्यसमा पनि यस्तो केही हुनुहुन्छ। अब म चाहिँ के भन्न चाहन्छु भने यो कला क्षेत्र भनेको एकदम भवसागर हो। भवसागरमा 2-4 जना यसो गडाङगुडुङ आयो भने हामी विचलित हुनुपर्ने अवस्था पनि छैन। यसै रूपमा चलिरहन्छ। पहिला हामी अब एनालग सिस्टममा थियौँ भने अहिले डिजिटल सिस्टममा छौँ। पहिला काम गर्न धेरै गाह्रो थियो, अब अहिले धेरै सजिलो भएको छ। पहिला एउटा फिल्म तयार गर्नलाई 6 महिनादेखि लिएर वर्ष दिनसम्म लाग्थ्यो भने अहिले चाहिँ राम्रोसँग काम गर्ने हो भने तपाईँ 3 महिनाभित्र फिल्म सम्पूर्ण काम पनि गरेर एकदम रिलिजै हुने अवस्था पनि छ। धेरै सजिलो भएको छ। त्यो सजिलोको माध्यमले गर्दा धेरै मान्छेहरू पनि यो क्षेत्रमा लागिरहनु भएको छ। हजुर, अबको योजना होइन, अबको योजना भनेको त अब यो कला क्षेत्रलाई त बिर्सिन सकिँदैन। किन पनि बिर्सिन सकिँदैन भने म जति बेला कला क्षेत्रमा लागेँ त्यति बेला म सरकारी नोकरीमा पनि थिएँ।
त सरकारी नोकरीलाई पनि मैले लामो समय नेपाल सरकारको जागिरी पनि थियो। यहाँको कलाकार बाहेक अर्को पाटो त्यो छ। पाटो त्यो पनि थियो र मैले के भने त्यसमा चाहिँ के भने हामी भन्नु मिल्छ हाम्रो दर्शकहरूलाई कुन क्षेत्रमा हुनुहुन्थ्यो? होइन, म त वन विभागमा जागिर थिएँ। वन विभागमा जागिर भइसकेपछि पछिल्लो समयमा म मालपोत कार्यालयसम्म जाँदाखेरि मैले चाहिँ पैसा कमाउने उद्देश्य राखेको भए म अवकाश लिइसक्नुभयो कि? अवकाश भइसकेँ। मैले पैसाको कमाउने उद्देश्य लिएर बसेँ भन्दा पनि नेपाली कला संस्कृतिलाई चाहिँ जोगाउनुपर्छ, हामी कलाकारहरू राष्ट्रका गहना हौँ भनेर मात्र होइन, हामी प्रुफ गरेर देखाउनुपर्छ भन्ने हिसाबले मैले जागिर बिचमै छोडेर मालपोतमा जागिर हुँदा मैले छोडिदिएँ। मैले किनभने त्यति मैले आफ्नो यो नेपाली कला संस्कृतिकै पूर्ण रूपमा म विकास गर्नुपर्छ भनेर यतातिरै लागेको छु। अहिले उत्तम केसीले राजनीतिक कलाकार नै भन्छन् नि। राजनीतिक कलाकार म राजनीतिक कलाकार होइन, राजनीतिप्रति आस्था छ मेरो। भन्न खोजेको कला क्षेत्रमा हुने विभिन्न चुनावहरू, कलाकारसँगको चुनाव अथवा अन्य क्षेत्रमा पनि उत्तम केसी त्यस हिसाबले राजनीतिक कलाकार हो। देशको राजनीति आफ्नो ठाउँमा छ, कला क्षेत्रकै भित्र पनि उत्तम केसीको राजनीति चल्छ भन्छ। होइन, यस्तो छ कतिको सत्यता होइन, सत्यताको हिसाबमा के भन्छु भने कला कुनै पनि सङ्घ संस्थाहरूमा चाहिँ काम गर्ने सिलसिलामा चाहिँ जस्तो के भने त्यो संस्थामा को मान्छेलाई ल्याउँदा ठिक हुन्छ र कसले यो संस्थाको गतिलाई अगाडि बढाउन सक्छ र को मान्छेको नेतृत्वमा भयो भने हाम्रो देशको कला संस्कृतिको विकास हुन्छ भनेर त्यो विषयमा आफ्नो अलिकति मनले खाएको मान्छेहरूलाई चाहिँ त्यो प्लेटफर्ममा अगाडि ल्याउन सकियो भने राम्रो हुन्छ भन्ने हिसाबले कहिलेकाहीँ लबी गर्छु। त्यतिले नै कसैले राजनीतिक मान्छे हो भन्छन् भने मलाई स्वीकारै छ। त्यति अप्ठ्यारो पनि बसेर काम गर्नुपर्छ। विगत धेरै अगाडिदेखि मैले 51 सालदेखि नै मैले थुप्रै त्यो कार्यकारी सदस्य सचिव हुँदै काम गरेँ। तर पछिल्लो समयमा चाहिँ अहिले संस्थाको भन्दा अलि बाहिरै छु। त्यति विभिन्न बाहिर बसेर सहयोग पुर्याइरहेको छु। त्यसमा अब मैले भने राम्रो काम गर्नेको लागि म सधैँभरि एकदम दाहिने हात भएर काम गर्दिरहन्छु। यो चलचित्र क्षेत्रको श्रीवृद्धिको लागि हामी छौँ अथवा हामीले गरिरहेछौँ भनेर जुन एउटा संस्था छ चलचित्र विकास बोर्ड, चलचित्रको विकास गर्न गठन भएको संस्था, त्यसमा पनि यहाँ लामो समय बस्नुभयो। लामो समय भन्नाले एउटा 2 वर्षको कार्यकाल मैले बिताएँ। त्यो चलचित्र विकास बोर्डले जति काम गर्नुपर्थ्यो त्यति गर्न सकेको छैन अथवा जुन उद्देश्यको लागि त्यो स्थापना भएको त्यस अनुसारको प्रतिफल प्राप्त भएको छैन भन्नेहरू छन् नि। यहाँ त्यहाँ बसिरहँदाखेरि कस्तो पाउनुभयो? यो साँच्चै आरोप हो अथवा काम गर्दा गर्दै जति गर्नुपर्ने त्यति गर्न नसके हो? होइन, त्यस्तो छ। यो चलचित्र विकास बोर्डको उद्देश्य होइन, त्यसको लक्ष्य अनुसार त काम त भइरहेकै छ। अब त्यसमा परिवारजित रूपमा अलिकति अरू अन्य कुराहरू थपिँदै जाने हुन्। अब एउटा कुरा चाहिँ के भने चलचित्र विकास बोर्ड चाहिँ आफैमा स्वायत्त छैन। फेरि कसैले के भन्छ सरकारको सञ्चार मन्त्रालय अन्तर्गत भएको भएर चलचित्र विकास बोर्डको आवश्यकतै छैन भन्नेहरू पनि छन् नि। होइन, आवश्यकता छैन भनेर त मान्छेहरूलाई त्यो रिस उठ्यो भने काम अब आफू त्यहाँ छैन भने जसले पनि रिस पोख्ने चाहिँ यो आवश्यकै छैन, यो मान्छेको के काम, यसलाई निकाल्दिउँ भन्ने जस्तो एउटा आरोप चाहिँ हो। तर कामै छैन भन्ने चाहिँ होइन। किनभने चलचित्र विकास बोर्डको एउटा उद्देश्य छ, त्यो उद्देश्य अनुसार त चलचित्र विकास अगाडि बढिरहेकै छ। जस्तो चलचित्र निर्माणको प्रक्रिया गर्नको लागि नेपाली चलचित्रको लोकेसनहरूको प्रोभाइड गर्नको लागि नेपाली चलचित्रको नीति निर्माण गर्नको लागि त्यो स्थापित संस्था हो। र नेपाली चलचित्रको पहिला चाहिँ पुरानो एउटा चलचित्र नीति थियो, त्यसलाई चाहिँ परिमार्जित हाम्रै पालामा परिमार्जित भइसकेको छ र त्यसलाई अक्षय रूप अहिले अब पालनाको स्थिति आइरहेछ। अनि चलचित्र विकास बोर्डले चाहिँ फेरि यसमा जोडे कसैले के आरोप पनि लाउँछन् भने नेपाल चलचित्र विकास बोर्डले नेपाली चलचित्र भन्दा पनि हिन्दी चलचित्रलाई बढी माया गर्छ भन्ने छ। होइन, त्यो यस्तो छ, त्यो माया होइन। चलचित्र बोर्डको स्थापना नै अलिकति गलत किसिमले त्यो चलचित्र विकास बोर्डलाई चाहिँ गलत किसिमको एउटा के चाहिँ त्यहाँ छ भने त्यो अहिले पनि त्यो हटाउने प्रोसेसमा हुनुहुन्छ। हाम्रो पालामा पनि हटाउन हामीले खोजेको हौँ। तर के छ भने चलचित्र विकास बोर्डमा चाहिँ सरकारले प्रत्यक्ष रूपमा चाहिँ बजेटको व्यवस्था गरिएको रहन्छ। त्यहाँ चाहिँ के छ भने हिन्दी चलचित्रहरू अथवा विदेशी चलचित्रहरू देखाएपछि त्यसबाट उठ्ने चलचित्र विकास शुल्कबाट चलचित्र विकास बोर्डको
गठन त्यो निर्माण र सञ्चालन प्रक्रिया बनाइदिएको रहेछ। त्यसले गर्दाखेरि चाहिँ हिन्दी चलचित्र इङ्ग्लिस चलचित्रहरू चाहिँ देखाएपछि चाहिँ पैसा आउने नत्र पनि नआउने भावेर मान्छेहरूले चाहिँ आरोप त्यो लगाएको हो। तर त्यस्तो किसिमले होइन। त्यसले गर्दाखेरि त्यो अहिले वर्तमान हाम्रो बोर्ड अध्यक्षज्यूले पनि त्यसलाई हटाउने प्रक्रियामा लगिरहनु भएको थियो। सायद अब हट्छ होला। त्यो सरकारले प्रत्यक्ष रूपमा बजेटको व्यवस्था चाहिँ गर्नु जरुरी छ। अनि अब चलचित्र विकास बोर्डले चाहिँ अहिले भनौँ न अहिले हाम्रो दयाराम सरको पालोमा चाहिँ के छ भने चलचित्र निर्माणमा चाहिँ लाग्ने युवाहरूलाई चाहिँ जमातलाई चाहिँ लक्षित गरेर स्कुल स्तरदेखि नै एउटा चलचित्र पढाउने व्यवस्था पनि गर्दै हुनुहुन्छ। अब चलचित्र नीतिहरू पनि लागू गर्दै हुनुहुन्छ हैन। त्यसले गर्दाखेरि चलचित्र विकास बोर्ड आवश्यक छैन भन्ने नै होइन। चलचित्र विकास बोर्ड आवश्यक छ र त्यसलाई स्वायत्तता प्रदान गरेर सबल कसरी बनाउने भन्नेतिर लाग्नुपर्छ। अझ विस्तृत बनाउनु पर्यो। अहिले चाहिँ चलचित्र विकास बोर्ड चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सञ्चार मन्त्रालय अन्तर्गतबाट चलिरहेछ भने त्यसलाई एउटा स्वायत्तता प्रदान गरियो भने चाहिँ अझ बढी विकास चलचित्रको विकासको लागि लाग्न सक्छ। अब यहाँको केही आउँदैछ दर्शकमाझ? दर्शकमाझ यस्तो छ। अब दर्शकमाझ त अब आउने तर्खर त छ। एउटा मेरो टेलिफिल्म पनि बन्दैछ, गीत पनि बनिहाल्नु, गीत पनि आउँदैछ, त्यो पनि छ। अब टेलिफिल्म चाहिँ मैले एउटा सुख दुःख भन्ने टेलिफिल्मको पनि निर्माणको प्रक्रियामा छ भने यो सानीमा भन्ने एउटा सिरियल अथवा यसलाई चाहिँ वेब सिरिजको रूपमा पनि आउन सक्छ र यो फिल्मको रूपमा पनि आउन सक्ने सम्भावना छ। यसको चाहिँ टाइटल सङ चाहिँ हाम्रो अष्टलामा सङ्गीतकार अष्टलामाले गर्नुभएको छ। यो चाँडै नै अब रेकर्ड हुँदैछन्। अनि त्यसपछि तपाईँको यो मेरो एउटा पहिलादेखि नै बनाउने भनेर रोकिरहेको यो फागुनदेखि यो अब अलिकति सबै कुरा मिलिसक्यो। यो फागुनदेखि जन्ते बाख्रो भन्ने त्यो फिल्मको पनि अब हाम्रो सुटिङ सुरु हुँदैछ। यो चाहिँ अलिकति अब यो जाडो महिना पनि जाओस्। अब कोभिडको अलिकति सिचुएसनले पनि अलिकति हामीलाई सजिलो बनाइरहेछ र चाँडै नै अब यो महिनाको अन्तिम सायद यतातिर चाहिँ हाम्रो लय सङ्ग्रौला दाइसँगले निर्देशन गर्नुभएको हाम्रो एउटा पहिला नेपालमा चाहिँ नचलाएको र हामीले सिक्किममा चलाइसकेको एउटा चलचित्र छ। त्यसको नेपालमा चाहिँ चलेको छैन। सिमाना त्यो सिमाना नामको सिनेमा नेपाली सिनेमा अब यो चाँडै नै यो महिनाकै अन्तिमतिर चलाउने जमर्को गर्दैछौँ हामी। म अलिकति फेरि चलचित्र निर्माण क्षेत्रमै सरलाई एउटा प्रश्न सोध्न खोजेँ। यो चलचित्र निर्माण गर्दा धेरै मान्छेहरू मुर्गा खेतीमा लागे अथवा धेरै मान्छेलाई मुर्गा बनाएर चलचित्र बनाउँछन्, चलचित्रले व्यापार गर्दैन भन्ने पनि आरोप छ नि। अथवा अब राम्रो चलचित्र बनाउनेहरूले त अहिले राम्रो आम्दानी गरिरहेकै छन्। अब अहिलेको स्थिति चाहिँ अर्कै कुरा हो। र मुर्गा खेतीको विषयमा चाहिँ के भन्छु भनेमा यहाँ रहरले चलचित्र बनाउनतिर लाग्नेहरूको जमात पनि छ। खेल्न बनाउन आफै पैसा हाल्ने, आफै निर्माता खोज्ने र त्यस्तो ग्रुपहरू पनि छन्। त्यस्तो ग्रुपहरूले बनाउँदाखेरि त अब त्यो स्वाभाविक रूपमा मुर्गा त बनिहाल्छन् है। त्यसमा हाम्रो भन्नु केही पनि छैन। जसले रहर गरेर कसैलाई फसाउने भनिन्छ भने ठुलो सपना देखाइन्छ, विदेशमा यति चल्छ यति लाख लगानी गर्नुहोस् अनि यसरी हुन्छ, तपाईँ पनि निर्माता बन्नुहोस् भनेर त्यसरी मोटिभेसन गरेर ल्याइन्छ। पछि फिल्म अब 2-4 हलमा चल्दैन अनि उनीहरू यस्तो हुन्छ। अनि त्यो चाहिँ के छ भने अब सबैजनाले त्यस्तो गर्दैनन्। केही मान्छेहरू त्यस्ता पनि छन्। यो सबै ठाउँमा हरेक क्षेत्रमा तपाईँको यो हेर्नुहोस् न उल्टो सुल्टो छँदैछ। त्यही उल्टो सुल्टोभित्र पर्ने प्रक्रिया हुन्। र म यसमा के भन्न चाहन्छु भने जो पनि यो चलचित्र क्षेत्रमा निर्माणको लागि आउनुहुन्छ भने उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँ एउटा तरकारी पसलमा गएर सागको एक मुठा किन्दाखेरि चाहिँ उल्टाइ पल्टा गरेर साग राम्रो छ कि छैन भनेर चाहिँ हेरेर किन्नुहुन्छ भने चलचित्रमा त्यत्रो पैसा करोडौँ लगानी गर्न खोज्नुहुन्छ भने यो निर्माण गर्ने मान्छे राम्रो छ कि छैन, यसले गर्दाखेरि फिल्म चलाउँछ कि चलाउँदैन, राम्रो कथावस्तु लिन्छ कि लिँदैन र मलाई यसले सपार्छ कि बिगार्छ भन्ने कुरा सोचेर मात्रै चलचित्र क्षेत्रमा लाग्नुहोस् भन्न चाहन्छु म चाहिँ। विगत 1 वर्ष आफैले आफ्नै हातमा छ यो। विगत 1 वर्षदेखि हामी कोरोना कहरमा छौँ। नयाँ फिल्म बनेको छैन, बनेका पनि हलमा आउन सकेका छैन। केही 1-2 अस्तिको हप्ताबाट फिल्म आउन पनि सुरु गर्यो। अबको नेपाली चलचित्र क्षेत्र कस्तो देख्नुहुन्छ? नेपाली चलचित्र क्षेत्र त राम्रो छ।
अब अहिलेको यो कोभिडको कारणले गर्दाखेरि अलिकति दर्शकहरूलाई चाहिँ मनमा अलिकति भ्रम सिर्जना गरिदिएको छ। हलभित्र जान हुँदैन। समयपछि यो सामान्य होला। त्यसपछिको नेपाली चलचित्र क्षेत्र अथवा हिजोको नेपाली चलचित्र क्षेत्र र आगामी हाम्रो नेपाली चलचित्र क्षेत्रलाई कसरी हेर्नुहुन्छ? होइन, अहिले चलचित्र क्षेत्रको लागि त राम्रो काम गर्नेहरूको लागि त यो चलचित्र क्षेत्र सधैँभरि राम्रो नै हुन्छ। किनभने हामीले पनि काम गर्दाखेरि मैले भनिहालेँ इमान्दारीका साथ काम गर्ने मान्छेहरूलाई कुनै पनि क्षेत्रमा नराम्रो हुँदैन, राम्रै हुन्छ। तर काम गर्दा चाहिँ स्वच्छ सफा मनले राम्रो काम गर्नु पर्यो। कस्ता चलचित्रलाई दर्शकले बढी मन पराएको पाउनुहुन्छ? अहिले पहिलाको हाम्रो पहिला बनाउने चलचित्रहरूमा चाहिँ एउटा ठ्याक्क एउटा स्टोरी चाहिँ के पनि एउटा गाउँले परिवेश, अनि त्यसपछि एउटा मुखिया, त्यसपछि एउटा दुःख पाउने, एउटाले गर्ने आउने यस्तो टाइपको हुन्थ्यो भने अहिले चाहिँ बनी बनाऊ स्टोरीलाई नै बनाइन्थ्यो भने अब अहिले चाहिँ अलिकति दर्शकहरूले चाहिँ यथार्थपरक प्रस्तुतिहरू खोजिरहनु भएको छ। हाम्रै घर वरिपरिका घटनाक्रमहरूलाई चाहिँ अलिकति कथानक बनाएर बनाउँदाखेरि अलिकति बढी चलिरहेछ अहिले त्यसले गर्दाखेरि अब जस्तो भनौँ न यो छक्का पञ्जा टाइपको, नाइ नभन्नु ल टाइपको, यो तपाईँको कबड्डी टाइपको चलचित्रहरूले त धेरै मार्केट लिइरहेछ। त्यसमा अरू तानाबाना बुनेकाहरू त्यस्ता त जहिले पनि छँदैछन्, भइरहन्छ। जस्तै हाम्रो चलचित्रमा के छ भने एउटा हिरो भयो, हिरोनी भयो, अनि हिरोइनलाई आक्रमण गर्छ, हिरो कहाँ आउँछ उसले जित्छ, यस्तो यो नायिका बिनाको चलचित्र कल्पना गर्न सकिन्छ? सकिन्छ नि, किन नसक्नु? राम्रो कथावस्तु भयो भने जे पनि हुन्छ नि। त्यो नायक भनेर त्यो कपाल चिटिक्क परेको जिउडाल मिलेको मात्रै भन्ने छैन नि। अनि त्यसमा त कथाको नायक त जो एउटा सानो बालक पनि बन्न सक्छ, एउटा महिला पात्र पनि बन्न सक्छ, जसले कथालाई लिड गर्छ त्यही नै नायक हुनसक्छ। त्यसले गर्दाखेरि कुनै पनि एउटा विषयवस्तु नेपालीपन भएको विषयवस्तुलाई लिएर प्रस्तुत गर्ने अहिले धेरैले जमर्को पनि गरिरहनु भएको छ। त्यस्तो खालको कथाहरूले पनि नेपाली चलचित्र क्षेत्रलाई अब टेवा पुर्याउँछ होला जस्तो लाग्छ। जस्तो अहिले चलचित्र विकास बोर्डले पनि एउटा यो कथा बैङ्क जस्तो खोल्नु भएको छ, त्यहाँ पनि अहिले सूचना निकालेर थुप्रै कथाहरू जम्मा भएका छन् भन्ने सुनेको छु मैले। त्यसबाट पनि नयाँ कथाहरू निक्लेर त्यो नायक बिनाको चलचित्र पनि बन्न सक्छ। मौलिक चलचित्रहरूको थुप्रै चलचित्रहरू बन्ने, माटोको चलचित्र, भाषाको चलचित्र, हाम्रो कला संस्कृतिका चलचित्र, त्यस्ता चलचित्रहरू पनि बन्न थाल्छन्। अब हुन्छ, व्यस्त समयका बिच पनि यहाँसम्म आएर हाम्रो स्टुडियोसम्म पाल्नु भएर हामीलाई समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। अब तपाईँको यो हिटाबिमर्समा ल्याएर एउटा आफ्नो मनका भावनाहरू, आफ्नो विगतदेखि वर्तमानसम्मका कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि पनि तपाईँहरूको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस् त दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ कलाकार उत्तम केसी। उहाँसँगका विगतदेखि वर्तमानसँगका कुराहरू हामीले पस्किने जमर्को गऱ्यौँ, केही कुरा कोट्याउने कोसिस गऱ्यौँ। यहाँलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ यसका लागि कमेन्ट गर्नुहोला। यस्तै आगामी कार्यक्रममा नयाँ अतिथिका साथ हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।